39 यो अध्यायमा बाबाले गीताको एक श्लोकको अर्थ सम्झाउनु भएको छ। केही व्यक्तिहरूको धारणा बाबालाई संस्कृत भाषाको ज्ञान थिएन भन्ने थियो। नाना साहेबको पनि उहाँप्रति यस्तै धारणा थियो, जसको खण्डन हेमाड पन्तले मूल मराठी ग्रन्थको 50औं अध्यायमा गरेका छन्। दुवै अध्यायहरूको विषय एउटै जस्तो भएकोले ती दुवै यहाँ सम्मिलित रूपमा लेखिएका छन्। प्रस्तावना: श्रीणीको सौभाग्यको वर्णन कसले गर्न सक्छ? ती द्वारकामाई पनि धन्य हुन्, जहाँ श्री साई आएर बस्नुभयो र उनी समाधिस्थ हुनुभयो। श्रीणीका नरनारी पनि धन्य हुन्, जसलाई साईले स्वयं आएर अनुग्रहित गर्नुभयो र जसका प्रेमको वंशले नै टाढाबाट हिँडी उहाँ आउनुभयो। श्रीणी त पहिले एउटा सानो गाउँ थियो, तर श्री साईको सम्पर्कबाट विशेष महत्त्व पाएर एउटा तीर्थ क्षेत्रमा बदलिन गयो। श्रीणीका नारीहरू पनि ज्यादै नै भाग्यशाली हुन्, जसको बाबा उप असीम र अभिन्न विश्वास प्रशंसा नै गरिरहन सक्नु छ। 8 प्रहर नुहाउँदा, पिन्दा, अनाज किन्नल्दा, कुट्दा, अरू घरका काम गर्दा उनीहरू उहाँको कीर्तिको गुणगान गर्ने गर्दथे। उनीहरूको प्रेमको उपमा नै के हुन सक्छ र उनीहरू अत्यन्त मिठो गाउँ थिए, जसबाट गाउने र सुन्नेको मनमनै परम शान्ति मिल्थ्यो। बाबाद्वारा टीका: कसैलाई सपनामा पनि बाबा संस्कृत जान्ने हुनुहुन्छ भन्ने थाहा थिएन। एक दिन नाना साहेब चाँदोरकरलाई गीताको एक श्लोकको अर्थ बुझाएर उहाँले मानिसहरूलाई आश्चर्यचकित पारिदिनुभयो। यसको छोटो वर्णन सेवानिवृत्त तहसिलदार श्री बी देवले मराठी साई लीला पत्रिकाको भाग 4 मा छपाएका छन्। यसको संक्षिप्त विवरण भन्ने पुस्तकको 61औं पृष्ठमा र द वन्डरस साइन्ट साई बाबाको पृष्ठ 36 मा पनि छापिएको छ। यी सबै पुस्तकहरू बी विल नरसिंहद्वारा रचिएका हुन्। श्री बी विल देवले तारिख 27/1936 मा अङ्ग्रेजीमा एक वक्तव्य दिएका छन्, जो नरसिंह स्वामीद्वारा रचित पुस्तक भक्तहरूको अनुभव भाग 3 मा छापिएको छ। श्रीदेवलाई यो विषयको पहिलो सूचना नाना साहेब चाँदोरकरबाट प्राप्त भएको थियो, यसैले उनको कथन तल उद्धृत गरिएको छ। नाना साहेब चाँदोरकर वेदान्त का विद्वान विद्यार्थीहरूमध्ये एक थिए। उनले अनेकौं टीकाहरूको साथ गीताको अध्ययन पनि गरेका थिए र उनलाई यो ज्ञानको अहङ्कार पनि थियो। बाबाले संस्कृत भाषा कति पनि जान्नुहुन्न भन्ने उनको विचार थियो, यसैले बाबाले उनको यो भ्रम हटाइदिने विचार गर्नुभयो। यो भक्तगण थोरै सङ्ख्यामा आउने पहिलेको समयको कुरा हो। बाबा भक्तहरूसँग एकान्तमा धेरै बेरसम्म वार्तालाप गर्नुहुन्थ्यो। यस्तै एउटा कुनै समयमा नाना साहेब बाबाको चरण सेवा गरिरहेका थिए र अस्पष्ट शब्दमा केही गुनगुनाइरहेका थिए। त्यसै बेला तल लेखिएको वार्तालाप भयो: बाबा, नाना, तिमीले बिस्तार बिस्तार के भनिरहेका हौ? नाना: मैले गीताको एक श्लोकको पाठ गरिरहेको हुँ। बाबा: कुन चाहिँ श्लोक हो त्यो? नाना: यो भागवत गीताको एक श्लोक हो। बाबा: अलि उच्च स्वरमा भन त। अनि नानाले भागवत गीताको 4औं अध्यायको 34औं श्लोक भन्न लागे: त्वादिति प्रणि पातेदन परिप्रश्नेनया सेव्या उपदेशनीति ज्ञानिनस्तदर्शिन्। बाबा: नाना, के तिमीलाई यसको अर्थ थाहा छ? नाना: छ महाराज। बाबा: यदि थाहा छ भने मलाई पनि सुनाउ न। नाना: यसको अर्थ हो, तत्त्व जान्ने ज्ञानी पुरुषहरूलाई राम्रोसँग दण्डवत गरेर सेवा र निष्कपट भावले गरिएका प्रश्नद्वारा त्यो ज्ञानलाई जान, जसलाई सद्वस्तुको प्राप्ति भइसकेको छ। ती ज्ञानीहरूले तिमीलाई ज्ञानको उपदेश दिनेछन्। बाबा: नाना, म यस प्रकारको खिचडी भावार्थ चाहन्न। मलाई त प्रत्येक शब्द र त्यसको भाषा अनुरूपको उच्चारण गर्दै व्याकरण सम्मत अर्थ बुझाउनु। अब नाना एक शब्दको अर्थ बुझाउन लागे। बाबा: नाना, के केवल साष्टाङ्ग नमस्कार गर्नु नै प्राप्त हुन्छ? नाना: नमस्कार गर्नु बाहेक म प्रणिपातको कुनै अर्को अर्थ जान्दिनँ। बाबा: परिप्रश्नको अर्थ के हो? नाना: प्रश्न सोध्नु। बाबा: प्रश्नको अर्थ के नि? नाना: उही प्रश्न सोध्नु। बाबा: यदि परिप्रश्न र प्रश्न दुवैको अर्थ एउटै हो भने व्यासले परि उपसर्गको प्रयोग किन गरे त? के व्यासको बुद्धि भ्रष्ट भएको थियो त? नाना: मलाई त परिप्रश्नको अर्को अर्थ थाहा छैन। बाबा: सेवा, कस्तो प्रकारले सेवाको आशय हो यहाँ? नाना: त्यही जो हामीहरूले सधैँ हजुरको गर्छौँ। बाबा: के यो सेवा नै पर्याप्त छ? नाना: अरू यो भन्दा बढी सेवाको कुनै विशेष अर्थ मलाई थाहा छैन। बाबा: दोस्रो पङ्क्तिको उपदेशनी ते ज्ञानमा के तिमी ज्ञान शब्दको ठाउँमा अर्को शब्दको प्रयोग गरेर यसको अर्थ भन्न सक्दछौ? नाना: हो, सक्छु। बाबा: कुन चाहिँ शब्द? नाना: अज्ञानम। बाबा: ज्ञानको सट्टा त्यो शब्द अज्ञानम जोडेर के यो श्लोकको अर्थ निस्कन सक्छ? नाना: अह, सक्दैन। शाङ्कर भाष्यमा यस प्रकारको कुनै व्याख्या छैन। बाबा: नभएर के भयो त? यदि अज्ञानम शब्दको प्रयोगबाट कुनै उत्तम अर्थ निस्कन सक्छ भने त्यसमा के आपत्ति छ र? नाना: त्यसमा अज्ञान शब्दको यस्तो कस्तो प्रकारको प्रयोग हुने हो, म त्यो जान्दिनँ। बाबा:
कृष्णले अर्जुनलाई किन ज्ञानीहरू र तत्त्वदर्शीहरूलाई नमस्कार गर्न ढोग्न, उनीहरूसँग प्रश्न सोध्न र सेवा गर्ने उपदेश दिनुभयो? यो के कृष्ण स्वयं तत्त्वदर्शी हुनुहुने थिएन? वास्तवमा स्वयं ज्ञान स्वरूप नै हुनुहुन्न थियो? नाना हो, उहाँ ज्ञान अवतार नै हुनुहुन्थ्यो, तर उहाँले अर्जुनलाई अरू ज्ञानीहरूको लागि किन भन्नुभयो त्यो कुरो मैले बुझ्न सकिनँ। बाबा, के तिमीले बुझ्न सकेनौ? अब नाना निहुरो भए। उनको घमण्ड पुरा भइसकेको थियो अनि बाबाले स्वयं यस प्रकारले अर्थ बुझाउन लाग्नुभयो। ज्ञानीहरूलाई केवल साष्टाङ्ग नमस्कार गर्नाले प्राप्त हुँदैन, हामीले सद्गुरुप्रति अन्य भावले शरणगत गर्नुपर्छ। केवल प्रश्न सोध्नुले नै प्राप्त हुँदैन। कुनै कुप्रवृत्तिले या पाखण्डले या वाक्य जालमा फसाउने या कुनै त्रुटि निकाल्ने भावनाले प्रेरित भएर प्रश्न गर्नु हुँदैन, परन्तु प्रश्न उत्साहपूर्वक केवल मोक्ष या आध्यात्मिक मार्गमा उन्नति प्राप्त गर्ने भावनाले नै प्रेरित भएर गर्नुपर्छ। म त सेवा गर्न वा नगर्नमा पूर्ण स्वतन्त्र छु। जो यस्तो भावनाले सेवा कार्य गर्छ त्यसलाई सेवा भनिन सकिन्न। उसले मेरो आफ्नो शरीरमा मेरो कुनै अधिकार छैन, यो शरीर उपर त गुरुको नै अधिकार छ र केवल उहाँको सेवाको निम्ति नै यो रहेको छ भन्ने मेरो अनुभव गर्नुपर्छ। त्यस प्रकार आचरण गर्नाले तिमीलाई सद्गुरुद्वारा माथिको श्लोकमा बताइए बमोजिम ज्ञान प्राप्त हुन जानेछ। नानालाई गुरु कस्तो प्रकारले अज्ञानको शिक्षा दिन्छन् भन्ने कुरा सम्झनामा आउन सकेन। बाबा ज्ञानको उपदेश कस्तो हो, अर्थात् भविष्यमा प्राप्त हुने आत्मानुभूतिको शिक्षा अज्ञानको नाश गर्नु ज्ञान हो। ज्ञानेश्वरी भाष्यको ओबी 1396 यस प्रकार वर्णन छ। हे अर्जुन, यदि तिम्रो निद्रा र सपना भङ्ग भयो भने अनि तिमी स्वयं हुन्छौ, यो पनि यस्तै प्रकारको हो। गीताको अध्याय 5 देखि 16 को अगाडि टीकामा लेखिएको छ कि ज्ञानमा अज्ञान नष्ट गर्नुभन्दा बाहेक कुनै अरू भेष छ र अन्धकार नष्ट गर्नुको अर्थ प्रकाश हो। जब हामी दैत्य नाश गर्ने चर्चा गर्छौँ भने हामी अद्वैतको कुरा गर्छौँ, जब हामी अन्धकार नष्ट गर्ने कुरा गर्छौँ भने त्यसको अर्थ हो कि प्रकाशको कुरा गर्छौँ। यदि हामी अद्वैतको स्थिति अनुभव गर्न चाहन्छौँ भने हामीले दैत्यको वाहनमा नष्ट गर्नुपर्छ। यदि अद्वैत स्थिति प्राप्त भएको लक्षण हो, दैत्यमा बसेर अद्वैतको चर्चा को गर्न सक्दछ? जबसम्म यस्तो स्थिति प्राप्त हुँदैन तबसम्म के त्यसको अनुभव कसैले गर्न सक्छ? शिष्य सद्गुरुकै सम्मान नै ज्ञानको मूर्ति हो। उनीहरू दुईमा केवल अवस्था, उच्च अनुभूति, अद्भुत अलौकिक सत्य, अद्वितीय योग्यता र ऐश्वर्य योगमा भिन्नता हुन्छ। सद्गुरु निर्गुण, निराकार, सच्चिदानन्द हुन्छन्। वास्तवमा उनी केवल मनुष्य जाति र विश्व कल्याणको निमित्त स्वेच्छापूर्वक मनुष्य शरीर गर्दछन्, तर नरदेह धारण गर्नाले पनि उनको सत्ताको अनन्ततामा कुनै बाधा उपस्थित हुँदैन। उनको आत्मानुभूति, लाभ, दैवी शक्ति र ज्ञान सदैव एकै रूपले रहन्छन्। शिष्यको पनि वास्तवमा त्यही स्वरूप हो, तर अनेकौँ जन्महरूले गर्दा उसलाई अज्ञान उत्पन्न हुन जान्छ र त्यसैको वशमा परेर उसलाई भ्रम हुन जान्छ तथा आफ्नो शुद्ध चैतन्यको स्वरूपको विस्मृति हुन जान्छ। गीताको अध्याय 5 हेर, अज्ञाने वासत ज्ञान तेन मुह यान्ति जन तव। त्यहाँ बताए अनुसार उसलाई म जीव हुँ, एउटा प्राणी हुँ, दुर्बल हुँ, असहाय हुँ भन्ने भ्रम हुन जान्छ। गुरुले यो अज्ञान रूपी जरालाई काटेर फ्याँकिदिन्छन्। यसैको लागि उसले उपदेश गर्नुपर्छ। जन्म जन्मान्तरदेखि म त दुर्बल असहाय जीव हुँ भन्ने धारणा गर्दै आएको हुन्छ। यस्तो शिक्षालाई गुरुले 100औं जन्मसम्म तिमी नै सर्वशक्तिमान समर्थ ईश्वर हौ भन्ने यस्तो शिक्षा दिन्छन्। अनि मात्र कहीँ गएर उसलाई वास्तवमा म नै ईश्वर हुँ भन्ने अलिकति आभास हुन्छ। सदैव निरन्तर भ्रममा रहनाको कारणले नै उसलाई म शरीर हुँ, एक जीव हुँ, साथै ईश्वर र यो विश्वमा भन्दा एक भिन्न वस्तु हो भन्ने नै भाव भएको हुन्छ। यो त केवल एक भ्रम मात्र हो जो अनेकौँ जन्म धारण गर्नको कारणले उत्पन्न हुन गएको कर्मानुसार प्रत्येक प्राणीलाई सुख दुःखको प्राप्ति हुन्छ। यो भ्रम, यो त्रुटि तथा यो अज्ञानको जरा नष्ट गर्नको लागि नै हामीले स्वयं आफूसँग नै यो अज्ञान कसरी पैदा हुन गयो भनेर प्रश्न गर्नुपर्छ। यो अज्ञान कहाँ छ हो, यो त्रुटिको दिग्दर्शन गराइदिनुलाई नै उपदेश भन्दछन्। अज्ञानका उदाहरण तल लेखेका छन्। म एक जीव हुँ, शरीर नै आत्मा हो, ईश्वर, विश्व र जीव भिन्न भिन्न तत्त्व हुन्। जबसम्म यी त्रुटिहरूको उसलाई दिग्दर्शन गराइन्न त्यति बेलासम्म शिक्षालाई ईश्वर, जीव र शरीर के हुन्, उनीहरूमा के अन्योन्याश्रित सम्भव छ तथा उनीहरू परस्पर भिन्न हुन् कि अभिन्न हुन् अथवा एक नै हुन्, यस प्रकारको शिक्षा दिनु र भ्रमलाई हटाइदिनु नै अज्ञानको ज्ञानोपदेश भनिन्छ। अब प्रश्न यो उठ्छ कि जीव जो स्वयं ज्ञानुभूतिको छ, ज्ञान मूर्ति छ, जसलाई ज्ञानको के आवश्यक छ भन्ने उपदेश दिने कारण त केवल त्रुटिलाई उसको दृष्टिमा ल्याएर अज्ञानलाई नष्ट गरिदिनु हो।
अनि कृष्ण यी दुवैलाई आफ्नो प्राण र आत्मामा ज्ञानदेव श्रीकृष्णलाई यस्ता अनेक भक्त र गुरु विद्यमान छन् भन्ने कुरा विदित भएको हुनाले उनीहरूको महत्त्व बढाउनको लागि नै श्रीकृष्णले अर्जुनलाई यस्तो उल्लेख गर्नुभएको समाधि मन्दिरको निर्माण। बाबा जे जसो गर्न चाहनुहुन्थ्यो त्यसको चर्चा उहाँ कहिल्यै पनि गर्नु हुँदैन थियो, बरु वरपर यस्तो वातावरण र परिस्थिति बनाइदिनुहुन्थ्यो कि मानिसहरूलाई उहाँको ढिलो गतिको तर निश्चित परिणाम देखेर बडो ताजुब लाग्दथ्यो। समाधि मन्दिर यो कुराको उदाहरण हो। नागपुरका प्रसिद्ध लखपति श्रीमान बापू साहेब बुटी आफ्नो परिवारसहित सिरडीमा बस्दथे। एकपल्ट उनीहरूलाई सिरडीमा आफ्नै एउटा वडा हुनुपर्छ भन्ने विचार आयो। त्यसको केही समयपछि दीक्षित वडामा सुतिरहेका बखतमा उनले निद्रामा एउटा सपना देखे। बाबाले सपनामा आएर उनीलाई तिमी आफ्नो एक बाडा र एक मन्दिर बनाऊ भन्नुभयो। सामा पनि त्यही सुतिरहेका थिए र उनले पनि ठिक त्यस्तै नै सपना देखे। बापू साहेब जब उठे त्यसबेला उनले सामालाई रोएका देखे र उनीसँग रुनाको कारण सोधे। अनि सामाले भन्न लागे, भर्खरै मैले एउटा सपना देखेँ। बाबा मेरो ज्यादै नजिक आउनुभयो र स्पष्ट शब्दमा मन्दिरको साथमा बाडा बनाउन लगाऊ, म सम्पूर्ण भक्तहरूको इच्छाहरू पूर्ण गर्नेछु भन्नुभयो। किनभने ममा सदा मन लगाएको ज्ञानी सर्वोत्तम गति रूप महिमा सदा रहेको हुन्छ। बाबाका मधुर र प्रेमपूर्ण शब्द सुनेर मेरो प्रेम उर्लिएर घाँटी भरियो, साथै मेरो आँखाबाट आँसुका धारा बग्न लागे। त्यसैले म जोरसँग रुन लागेँ। दुवैले सपना एउटै जस्तो भएकोले बाबु साहेब बुटीलाई आश्चर्य लाग्यो। उनी धनाढ्य त छँदै थिए, त्यसैले उनले बाडा बनाउने निश्चय गरेर सामासँग बसी एउटा नक्सा बनाए। काका साहेब दीक्षितले पनि त्यो नक्सालाई स्वीकृत गरे। अनि त्यो नक्सा बाबाको अगाडि प्रस्तुत गरिँदा उहाँले पनि तुरुन्तै स्वीकृत गरिदिनुभयो। त्यसपछि निर्माण कार्य प्रारम्भ गरियो र सामाको रेखदेखमा तलको तहखाना र कुवा बनेर तयार भयो। बाबाले पनि लेडी जाँदा आउँदाको समयमा आफ्नो सल्लाह दिने गर्नुहुन्थ्यो। यदि बनिसकेपछि यो काम बापू साहेब जोगलाई नै सौंपिदियो। काम यसरी नै चलिरहेको अवस्थामा बापू साहेब जोगलाई बीचमा मुरलीधरको मूर्ति पनि स्थापना गर्ने गरी केही खुल्ला ठाउँ अवश्य नै हुनुपर्छ भन्ने विचार आयो। उनले आफ्नो विचार सामासँग प्रकट गरे र साथै बाबाबाट अनुमति प्राप्त गर्न पनि भने। बाबा बाडाको नजिकबाट गइरहनु भएको बखतमा सामाले बाबासँग त्यो कुरा सोधे। सामाको प्रश्नमा आफ्नो स्वीकृति दिँदै बाबाले भन्नुभयो, मन्दिरको कार्य पुरा भएपछि म स्वयं त्यहाँ बस्नेछु। अनि फेरि बाडातर्फ नजर लगाउँदै अरू कुरा थप्नुभयो। बाडा सम्पूर्ण रूपले बनिसकेपछि हामी सबैले त्यसको उपभोग गरौँला, त्यहीँ बसौँला, घुमफिर गरौँला र एउटाले अर्कालाई छातीमा लगाएर आनन्दपूर्वक डुलफिर गरौँला। त्यसै बखत सामाले बाबासँग के मूर्तिका बीच कोठाको जग राख्ने कार्य प्रारम्भ गर्नको लागि शुभ मुहूर्त भयो भनेर सोधे। बाबाले उनलाई स्वीकारपूर्ण उत्तर दिनुभयो। अनि त्यसै बेला सामाले एउटा नरिवल ल्याएर फोरेर कार्य प्रारम्भ गरिदिए। ठिक समयमा सबै काम पुरा भयो र मुरलीधरको एउटा सुन्दर मूर्ति बनाउन लगाउने प्रबन्ध गरियो। त्यसको निर्माण कार्य प्रारम्भ हुन नपाउँदै एउटा नयाँ घटना घट्न गयो। बाबाको स्थिति चिन्ताजनक हुन गयो र उहाँले अब शरीर त्यागिदिनु हुनेछ भन्ने जस्तो देखिन लाग्यो। बापू साहेब ज्यादै उदास र निराश हुन गए। यदि बाबा बित्नुभयो भने त बाडा उहाँको पवित्र चरण स्पर्शबाट वञ्चित रहने भयो र मेरो सबै लगभग 1 लाख रुपैयाँ व्यर्थ हुन जाने भयो भन्ने उनले सोचे। तर अन्तिम समयमा बाबाको श्रीमुखबाट निक्लेका वचनले मलाई बाडामा नै राख्नु केवल बुटी साहेबलाई मात्र सान्त्वना पुर्याएन कि अरूहरूलाई पनि शान्ति मिल्यो। केही समयपछि बाबाको पवित्र शरीर मुरलीधरको मूर्तिको स्थानमा राखियो। बाबा स्वयं मुरलीधर बन्नुभयो र बाडा साई बाबाको समाधि मन्दिर। उहाँको अगाध लीलाहरूको थाहा कसैले पाउन सकेन। श्री बापू साहेब बुटी धन्य हुन् जसको वडामा बाबाको दिव्य र पवित्र पार्थिव शरीर अहिले विश्राम गरिरहेको छ।